Qatar ko international se पहिलो भयो त्यो त ग्रान्ड भयो नि हजुरको फर्स्ट चाहिँ चौतारामा सिन्धुपाल्चोकको चौतारामा है त्यो चाहिँ मैले ब्लाइन्डहरुको गरेथे के नेत्रहीन संघको है मलाई कस्तो त्यो पनि मेरो एउटा सानो स्टोरी सम्म सुनाइहाल्छ है कस्तो मलाई त्यो बेलामा त्यही मेरो फर्स्ट एल्बम हिट भयो त्यसपछि चाहिँ मलाई त्यो बेला डम्बर नेपालीको मेरो जीवनबाट जाने भए जाऊ तर अन्तिम पटक भेट्न आऊ भने मेरो गीत र उहाँको गीत सँगसँगै हिट भएको थियो कि अनि उहाँ र मलाई दुई जनालाई बोलाएको थियो अनि म चाहिँ थाहा थिएन मलाई नेत्रहीन संघको भनेर मैले डिमान्ड राम्रै गरेँ चल अब आफ्नो गीत चलिरहेको थियो त्यो बेलाको 18,000 भनेको राम्रो पैसा हो के अनि भने अनि पहिलो कार्यक्रम अनि उहाँहरुले मलाई घटाउन निकै खोज्नुभयो तर मैले चाहिँ अब यहाँबाट चौतर्फै जान आउन आफ्नै थियो त्यो गर्दा नट ब्याड भन्ने हिसाबले मैले सोचे जब म त्यहाँ गएँ हार्मोनियम बजाउने पनि आँखा देख्नुहुन्न बाँसुरी बजाउने पनि आँखा देख्नुहुन्न रहेछ अध्यक्ष पनि आँखा नदेख्ने हैन यति मिठो गीत गाउने ओ माय गॉड सबै देख्दा त म यस्तो इम्प्रेस भएर मैले किन मैले पैसा डिमान्ड गरे मलाई पुरै पहिले यस्तो भनेको भए त म फ्रीमै गाइदिन्थे भन्ने सायद फेरि म काठमाडौँमा त्यो मलाई भनेको थियो भने नि फ्रीमा भनेर मेरो माइन्ड केही हुन सक्थ्यो कि या म अर्को पैसा आउने कार्यक्रमतिर जान्थे कि जे हुन्छ राम्रोको लागि हुन्छ भने जस्तो जब त्यहाँ पुगेपछि उहाँहरूले मलाई भन्नुभयो नि भन्न पनि परेन मैले वस्तुस्थिति देखेँ त्यहाँनिर हैन सबैजना दृष्टिविहीन हुन्थ्यो दृष्टिविहीन हैन यति राम्रो प्रतिभाशालीहरू उहाँहरूको अगाडि म केही पनि थिन फिक्का थिएँ के तर मलाई उहाँले जुन स्थान दिनुभएको थियो त्यो मेरो लागि एउटा ठुलो सम्मान थियो के हैन म त मेरो त पहिलो सो थियो नि त लाइ जिन्दगीकै पहिलो सो हैन अनि मैले यस्तो सोचे मलाई त अझ उल्टो पुर 1-2 लाख भयो नि दिउँ जस्तो भयो मनमा हैन अनि यस्तो सोचे अब म पनि स्ट्रगल करियरको स्ट्रगल फेजमै छु अब अहिले त्यति ठुलो दानी पनि बनिन हालौं भोलि फ्युचरमा के कमाइएछ भने दिउँला अहिलेलाई चाहिँ आफ्नो सोको पैसा पारिश्रमिक छोड्दिन्छु भनेर मैले उहाँले मलाई खाममा राखेर पुरा पैसा दिन लाग्नु हुँदा चाहिँ भाइ सरी मैले त पहिला थाहा नै भएन त्यो अनुसारले डिमान्ड गरेँ म चाहिँ तपाईहरुको यो संस्थालाई डोनेट गर्न चाहन्छु यो चाहिँ अब योबाट तपाईहरुको यत्रो कलाकारहरु नेपाल अधिराज्यबाट बोलाउनु भएको छ उहाँहरुलाई बरु ट्रान्सपोर्टेसन भए पनि हुन्छ यो मलाई चाहिएन भने त्यसपछि अनि हामी आयौं बाटोमा फर्केर अनि फेरि हाम्रो डम्बर नेपालीको बाइक बिग्रेर बिचारा अनि मेरो गाडीले पुरा हामीले चाहिँ तानेर ल्याएको थिए म चाहिँ दाइको गाडी लिएर गथे अनि त्यसपछि तानेर त्यसपछि भाइ म गथ्यो अनि हामीले अनि फेरि हामी त काठमाडौँ लेट भयो उहाँको बाइक त्यस्तो भएपछि अनि हामी दोलाल घाटमा आएर बस्यौं अनि त्यो बेला चाहिँ मेरो फर्स्ट नेपालको सो त्यो थियो त्यसपछि नै त्यो प्रोग्राम जब मैले राति सकेर दोलाल घाट मात्रै आइपुगेको थिएँ मलाई कतारबाट चाहिँ फोन आयो के लसुन्ताजी तपाईँ कतार आउनु पर्यो यस्तो सो छ हाम्रो लगभग त्यो बेला कतारमा नि त्यो बेलादेखि नै 12-15 जनाको जम्बो टोली नै लग्थ्यो कि अनि फेरि सबजना कलाकारहरूको नाम सुनेको एकदम राम्रो चलेको कलाकारहरू त्यो त मेरो लागि ठुलो अवसर थियो नि त पैसा पनि पर्सोको त्यो बेला 50-60 हजार थियो क्यारे मलाई 65,000 जस्तो दिनुभएको थियो है अनि तीनटा सो थियो के एकै दिन तीनटा सो गर्ने के त्यहाँ चाहिँ मर्निङ सो अनि फेरि आफ्टर त्यो भनौं न एउटा आफ्टरनुनमा एउटा चाहिँ जस्तो 11 बजे पछिको एउटा हुन्छ 12 बजे पछिको फेरि अनि 3 पछि फेरि अर्को के इभिनिङ सो तीनटा सो एकै दिन हैन यस्तो क्राउड अराउन्ड भयो अनि म खुमन अधिकारीसँग गएको थिएँ त्यो बेला मेरो पियर चाहिँ अनि उहाँसँग मैले एउटा दुईटा गीत गाइ पनि सकेको थिएँ भनौं न त्यसपछि त दोहोरीहरू हैन अनि रमाइलो भयो त्यो सो त मेरो जीवनको कहिल्यै मैले भुल्नै नसक्ने सो भयो है अनि त्यो अर्गनाइजर दाइ कस्तो नाम बिर्से मलाई पहिला बोलाउने कतारको मैले एकदम बिर्से सरी दाइ है अहिले कस्तो एकदम राम्रो उहाँहरुले मलाई फेरि बोलाउन सहायता हुन्छ इफ यु लभ व्हाट वी आर डुइङ मेक श्योर दैट यु सब्स्क्राइब and turn on notifications. Thank you very much for watching us on YouTube. Make sure that you also listen to us on Spotify. This program is brought to you by Vyas Studios.